नमस्कार तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनु टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ म विमला कणेल समाचार सुरु गरौँ तनु समाचारका मुख्य शीर्षकहरूबाट म्यागदे गाउँपालिकाको पहलमा महेन्द्र माविमा बस सञ्चालनमा आबु गाउँपालिकामा पनि पालिकाको सहयोगमा दुईवटा बस सञ्चालनमा आज नाग पञ्चमी घर घरमा मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा अर्चना गरी मनाइयो पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँग ललिता निवास जग्गा प्रकरणमा सिआइबीले लियो बयान र आदिकवि भानुभक्त क्याम्पसद्वारा ब्यास नौ गजौडीमा क्याम्पस र स्थानीय समुदायबीच छलफल सम्पन्न अब समाचार विस्तारमा तनहु जिल्लाका दुई पालिकाको पहलमा सामुदायिक विद्यालयमा बस सञ्चालन गरिएको छ बस सञ्चालन म्याग्दे गाउँपालिका र आबुखरिने गाउँपालिकामा गरिएको हो म्याग्दे गाउँपालिका र महेन्द्र महावीको समन्वयमा विद्यालयका लागि बस सेवा सञ्चालनमा ल्याइएको हो पालिकाले आर्थिक वर्ष दुई हजार उनासी अस्सीको कार्यक्रम अन्तर्गत चालिस प्रतिशत अनुदान र बाँकी विद्यालयको दायित्व रहने गरी म्याग्दे गाउँपालिका वडा नम्बर एकमा रहेको उक्त विद्यालयलाई एक, एक कार्यक्रमका बीच पालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले बसको साँचो विद्यालयका प्रधान सोमबहादुर थापालाई हस्तान्तरण गरेका थिए सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू टाढा टाढाबाट विद्यालय आउन सहज होस् र विद्यालयको पठन पाठनमा सहयोग पुगोस् भन्ने उद्देश्यले पालिकाले चालिस प्रतिशत रकम बिहोरेर बस सेवा सञ्चालनमा ल्याइएको म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले जानकारी दिए जीवनको मेरुदण्डको रूपमा रहेको शिक्षा क्षेत्रको विकासले मात्र समृद्ध पालिका बन्ने भएकाले यो कार्य गरिएको अध्यक्ष श्रेष्ठले बताए विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न विद्यार्थीलाई सहजताका साथ विद्यालयमा आउने वातावरण बनाउन विद्यालयमा अनुदान दिने कार्यक्रम प्रभावकारी भएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत जितबहादुर राणाले बताए कक्षा बाह्रसम्म पढाइ हुने यस विद्यालयमा तिन सय पचास बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन् यसै गरी तनहुँको आबु गरिने गाउँपालिकाले पनि आफ्नो नीति तथा कार्यक्रम अन्तर्गत र विद्यालय सुधार योजना अन्तर्गत गाउँपालिकाको आन्तरिक स्रोत तथा सहकारी संस्था लगायत विभिन्न सङ्घ संस्था टोल क्लबको संयुक्त सहयोग तथा प्रयासमा दुईवटा सामुदायिक विद्यालयलाई विद्यालय बस हस्तान्तरण गरिएको छ विद्यार्थीहरूलाई विद्यालयसम्म जानकारी साह्रै कठिन भएकाले यो कार्य गरिएको पालिकाका अध्यक्ष शुक्र जुमाले बताएका छन् बस हस्तान्तरण गरिएका विद्यालयहरूमा आबुखरिएको चन्द्रोदय मावि र वडा नम्बर दुईको अकला आधारभूत विद्यालय रहेका छन् गाउँपालिकाले विद्यालय व्यवस्थापनको खर्च घटाएर गुणस्तर शिक्षा निकाल्ने लक्ष्य लिएको छ पालिकाले वडा नम्बर दुईमा रहेको अन्नपूर्ण आधारभूत विद्यालय वडा नम्बर तिनमा रहेको परोपकार र वडा नम्बर चारको जलदेवी र वडा नम्बर पाँचको कन्यादेवी आधारभूत विद्यालयमा बोलेरो गाडी भाडामा लिएर विद्यार्थीहरूलाई सेवा दिइरहेको छ आज नागपञ्चमी पर्व घर घरमा मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा अर्चनाका साथ नागपञ्चमी मनाइएको छ यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिनमा मनाइन्छ यस वर्ष साउनमा अधिक मास परेका कारण सौर मास अनुसार भदौमा यो पर्व परेको हो नागको तस्बिर टाँच्दा तथा नागको थानहरूमा पूजा अर्चना गर्दा वर्षभरि घरमा नाग सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि मेघ र चट्याङको भयबाट पनि बस्न सकिन्छ भने धार्मिक विश्वास रहेको शास्त्रहरूमा उल्लेख छ तनहुको ब्यास एकमा रहेको आदिकवि भानुभक्त क्याम्पस र स्थानीय समुदायबीच छलफल कार्यक्रम सम्पन्न भएको छ ब्यास नगरपालिका वडा नम्बर नौका वडा अध्यक्ष सुरेश थापाको अध्यक्षतामा वडा कार्यालयमा आज दिउँसो आयोजित छलफल कार्यक्रममा क्याम्पसका तर्फबाट सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठ र क्याम्पस प्रमुख महाप्रसाद हडखलेको सहभागिता रहेको थियो उक्त छलफलमा आदिकवि भानुभक्त क्याम्पसको सैतिसौँ वार्षिक उत्सवको अवसरमा क्याम्पसले समुदायप्रतिको जिम्मेवारीलाई मनन गर्दै हरेक वर्ष जस्तै यस वर्ष ब्यास नौ गजौडेमा आयोजना गर्न लागेको सामुदायिक स्वास्थ्य शिविर तथा स्वास्थ्य सचेतना कार्यक्रमको तयारीका लागि भएको थियो क्याम्पसले यस वर्ष भाद्र सोह्र गते गजौडेमा सामुदायिक स्वास्थ्य शिविरको आयोजना गर्ने भएको छ उक्त आयोजनाको आयोजकमा क्याम्पस र ब्यास नगरपालिका वडा नम्बर नौको कार्य समिति रहेको छ स्वास्थ्य शिविर तथा सामुदायिक स्वास्थ्य सचेतना कार्यक्रमलाई फेवा सिटी अस्पताल र आँखा अस्पताल घरी पाटा लगायतको अस्पतालहरू र व्यास नगरपालिकाको स्वास्थ्य कर्मीहरूको प्राविधिक सहयोग रहने बताइएको छ सो शिविरमा मृगौला हाड जोडी प्रसुति र आँखा सम्बन्धी स्वास्थ्य परामर्श स्वास्थ्य परीक्षण प्रयोगशाला परीक्षण एक्सरे सेवा र सचेतनाको कार्यक्रमहरू हुनेछन् उक्त स्वास्थ्य शिविर तथा स्वास्थ्य सचेतना कार्यक्रमका लागि वडा अध्यक्ष सूर्य थापाको अध्यक्षतामा स्वास्थ्य शिविर तथा सचेतना कार्यक्रम सहजीकरण समिति गठन भएको छ उक्त समितिमा आमा समूह टोल समूह स्थानीय स्वास्थ्य संस्था विद्यालय लगायतको प्रतिनिधित्व रहेको छ नेपाल वन पैदावार उद्योग व्यवसाय सङ्घ तनहुँको सोह्रौँ साधारण सभा तथा सातौँ जिल्ला अधिवेशन शनिबार सम्पन्न भएको छ उक्त अधिवेशनले सर्वसम्मत रूपमा नयाँ कार्य समिति चयन गरेको छ ब्यास चौध छाब्दी बारहाही मन्दिर परिसर क्षेत्रमा भएको अधिवेशनबाट एघार सदस्यीय कार्य समिति चयन गरिएको हो सङ्घको अध्यक्ष पदमा दिपबहादुर श्रेष्ठ सर्वसम्मत चयन भएका छन् त्यसै गरी सङ्घको वरिष्ठ उपाध्यक्षमा सोमराज सिग्देल उपाध्यक्षमा देव रसाइली शरण सापकोटा सचिवमा बसन्त सदाशंकर कोषाध्यक्षमा कृष्णराज लामिछाने र सहसचिवमा प्रकाश अधिकारी चयन भएका छन् त्यसै गरी सङ्घको सदस्यमा चारजना चयन भएका छन् जसमा आशिष कुमार सुनार बाबुराम पुरी राजेन्द्र श्रेष्ठ र रामबहादुर पाण्डे चयन भएको सङ्घका उपाध्यक्ष देव रसाइलीले जानकारी दिए नेपाल वन पैदावार उद्योग व्यवसाय संघ तनहुका अध्यक्ष सूर्यबहादुर तामाङको सभापतित्वमा नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घका केन्द्रीय सदस्य कृष्ण मुरारी मिश्रको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो कार्यक्रममा स्वागत मन्तव्य सोमराज सिग्देल र कार्यक्रम सञ्चालन सचिव देव रसाइलीले गरेका थिए केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बालुवाटारोस्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणका निर्णयाधिकारी पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई आइतबार राति बयान लिएको छ प्रधानमन्त्री द्वयसँग बयान नलिएको भन्दै तीव्र आलोचना भएपछि सिआइबीले बयान लिएको हो ललिता निवासको जग्गा व्यक्तिका नाममा लैजाने गरी मन्त्री परिषदबाट भएका निर्णयमा संलग्न भएका माथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बयान लिने तयारी गरिरहेको बेला सत्ता गठबन्धन दलको दबावमा नेपाल र भट्टराईसँग बयान नलिई अनुसन्धान टुङ्ग्याउन लागेको थियो दुवै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारका घटक हुन् नेपाल र भट्टराईसँग बयान नलिइकन सिआइबीले आइतबार ललिता निवास जग्गा प्रकरण बारे जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउने तयारी गरेको थियो तर मन्त्री परिषदबाट निर्णय गराउने मुख्य व्यक्तिसम्म अनुसन्धान गर्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगर्दा अवहेलनाको मुद्दा लाग्न सक्ने भन्दै नेपाल र भट्टराईसँग बयान नगरी राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउन नसकिने अडान सिआइबी का अधिकारीहरूले लिएपछि प्रतिवेदन बुझाउनु अघि बयान लिएको हो वरिष्ठ व्यक्तिका निवास विस्तारका नाममा नक्कली मही र भूमाफियालाई ललिता निवासको जग्गा सट्टा भर्ना दिने निर्णयमा संलग्न पूर्व प्रधानमन्त्री नेपाल र मन्त्री परिषदबाटै निर्णय गराएर पशुपति टिकिन्छा गुठीमा ललिता निवासको जग्गा कायम लगेर त्यसमा नक्कली खडा गरेको कसुमा भट्टराईसँग सिआइबीले आइतबार राति बयान लिएको हो बयान कागज गराए पनि मुद्दामा भने दुवैजनालाई प्रतिवादी बनाइने छैन आवश्यक पर्दा सरकारी साक्षीका रूपमा राख्न सक्ने गरी कागज गराएको उच्च स्रोतले जानकारी दिएको छ जग्गा हिनामिना हुने गरी मन्त्री परिषदबाट भएको निर्णयका निर्णयाधिकारीमाथि अनुसन्धान गर्नु भन्ने सर्वोच्च अदालतको आदेशमा स्पष्ट लेखिएको छ आदेशको पालना नगर्दा अनुसन्धान अधिकृतमाथि नै अवहेलनाको मुद्दा लाग्न सक्ने कुरा हामीले सम्बन्धित ठाउँमा भन्यौं यदि बयानमा नसमेट्ने हो भने प्रतिवेदनमै फरार सूचीमा राख्नुपर्ने हुन्छ गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालय उच्च स्रोतले भन्यो यो विषय समेत सम्बन्धित पक्षलाई अवगत गराएपछि बयान लिन सम्भव भएको हो त्यसपछि आइतबार राति दुवै पूर्व प्रधानमन्त्रीसँग सिआइबीका अधिकारीहरूले बयान कागज गराएका हुन् स्रोतका अनुसार सिआइबीसँगको बयानमा दुवै पूर्व प्रधानमन्त्रीले मन्त्रालयबाट आएका प्रस्तावलाई विश्वास गरेर निर्णय लिँदा सरकारी जग्गा भू माफियाले हडपेको स्वीकार गरेका छन् दुवै पूर्व प्रधानमन्त्रीले जग्गा हडप्ने र त्यसबाट नाजायज जा लाभ लिने कुनै मनसाय नभएको भन्दै जग्गा हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउन आफूहरू सहयोगी बन्ने बताएका छन् ललिता निवासको जग्गा हिनामिना प्रकरणमा सिआइबीले सङ्गठित अपराध निवारण एन दुई हजार सत्तरी र मुलुकी एन दुई हजार बिसको कृत्य सम्बन्धी कसुर लगाएर अनुसन्धान गरिरहेको छ अनुसन्धान प्रक्रिया टुङ्गाउनु अघि सिआइबीले दुई निर्णाधिकारीहरू पूर्व प्रधानमन्त्री भट्टराई र नेपालसँग बयान कागज गराएको हो नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुखको जिम्मेवारी खोसिएको छ गृह मन्त्रालयले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसी र काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीलाई जिम्मेवारीबाट हटाएको हो केसीलाई सरुवा गरेर प्रहरी प्रधान कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयमा पठाएको छ भने कार्कीलाई महानिरीक्षक का बसन्त कुँवरको सचिवालयमा पठाएको छ शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी वरिष्ठ अधिकृतहरूलाई हटाउन सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको दबाव थियो हाल जिम्मेवारीबाट हटाइएका एसएसपी केसी नेतृत्वको टोलीले काङ्ग्रेसका प्रभावशाली नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरेको थियो हालै उनले थप अठार जनाको जाहारी लिएर दोस्रो चरणको अनुसन्धान सुरु गरेपछि देउवा सशङ्कित बनेका थिए उनले काठमाडौँ प्रहरी परिसर टेकुका एसएसपी दानबहादुर कार्कीलाई भने यथावत राख्न चाहेका थिए तर सरकारले केसीको मात्रै सरुवा गर्दा थप विवाद हुने भएपछि दुबई युनिटका प्रहरी प्रमुख परिवर्तन गरेको हो केसी ठाउँमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा रहेका एसएसपी सोमेन्द्र सिंह राठौरलाई पठाएको छ भने काठमाडौँ प्रहरी परिसर टेकुमा एसएसपी भूपेन्द्र खत्रीलाई पठाएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयका एसएसपी सानुराम भट्टराले राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा पठाएको छ शरणार्थी प्रकरणका दोस्रो चरणको अनुसन्धान अघि बढाउन निर्देशन दिने उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एआइजी श्याम गेवालीलाई पनि यसअघि मन्त्री परिषदले हटाएको छ उनको ठाउँमा एआइजी दीपक थापा पठाएका छन् इने विविध जानकारीको साथ हामी तनु समाचारको अन्तमा आइसकेका छौँ अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक गाउँपालिकाको पहलमा महेन्द्र मापीमा बस सञ्चालनमा आबु खै गाउँपालिकामा पनि पालिकाको पालिका सहयोगमा दुईवटा बस सञ्चालनमा आज घर घरमा मूल ढोकामा नागको तस्विर टाँसेर पूजा अर्चना गरी मनाइयो पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँग ललिता निवास जग्गा प्रकरणमा सिआइबीले लियो बयान र आदिकवि भानुभक्त क्याम्पसद्वारा ब्यास नौ गजौडेमा क्याम्पस र स्थानीय समुदायबीच छलफल सम्पन्न हवस् गाउँ घर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तरङ टेलिभिजन नमस्कार